बाबा बित्नु भएको अनि अनि त्यसपछि अब जिम्मेवारी टाउकोमा आएपछि अलिकति फ्यामिलीलाई समय दिनुपर्छ भन्ने भयो। त्यसपछि म्युजिकबाट अलिकति टाढा भयो। त्यो स्थिति आउँदा चाहिँ भनौँ न एउटा शरीरबाट आत्मा लैदिए जस्तो अनि जिउँदो लास जस्तो हैन। मेरो फ्यामिलीमा सबैभन्दा सपोर्ट गर्ने मेरो श्रीमतीले अनि आफ्नो बच्चा पनि हातमा हुने बेलामा ल मेरो सन्तान हो मेरो बाबा भन्दै जब पछ्याउँछौ सामर्थ्य मेरो बढ्दै जान्छ। बारे खै त नि उसलाई चट्ट उठाएर भोइसको स्टेजमा पनि राखेर एकछिन हेरेँ। कस्तो आनन्द आयो। मेरो छोराले कुनै बेला होइन मेरो लागि गुनगुनाइदियोस् भन्ने इच्छा चाहिँ छ। त्यो स्टेजमा उसलाई उभ्याएर हेर्दाखेरि मलाई यत्तिकै त्यो स्वार्थी सपना अकबरे सुन गोविन्द पुन ल फेरि अकबरे अकबरे खै त भनेको खै बाबालाई के भन्नु अकबरे सुन भन न मेरो एकदमै प्रिय भाइ किरण गजमेरलाई भोइस अफ नेपाल सिजन 3 को विनर भएकोमा एकदमै बधाई छ। अब डबल ब्लाइन्डदेखिको यहाँसम्मको यात्रा चाहिँ मलाई भगवान्ले सायदै टाउकोमा हात राखेको जस्तो लाग्छ है। मान्छेले त घाँटी हेरेर हाड निल्नु भने त यहाँ त घाँटी नै घाँटी छ। यहाँ त घाँटी यो चाहिँ म जलाको सबैभन्दा अब राजु सरले भन न एकदमै मिठा आवाज है हजुर हैन उहाँको चाहिँ सुख दुःख बिसाउने साझा चौतारी विशालचौतारी.com। सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। तपाईहरुले टाइटलसँग हाइलाइट हेरेर पनि धेरै कुरा बुझिसक्नु भएको छ विशाल चौतारी टिभीको पर्दामा को हुनुहुन्छ भनेर। आजको मेरो गेस्टको बारेमा कुरा गर्नु पर्दाखेरि भोइस अफ नेपाल सिजन 3 जोडिन्छ। भोइस अफ नेपाल सिजन 3 ले हिजो मात्रै विनर पनि पाइसकेको छ। सो गोविन्द पुन हुनुहुन्छ भोइस अफ नेपाल सिजन 3 को टप 8 सम्म पुग्न सफल हुनुभयो। सो उहाँसँग हामी सुख दुःख कुराहरू जोड्नेछौँ। भोइसको कुराहरू सँगै उहाँको साङ्गीतिक यात्राको बारेमा पनि हामी आज चर्चा गर्नेछौँ। सो आउनुहोस् विशाल चौतारी टिभीमा विशिष्ट अतिथि गोविन्द पुनजीलाई स्वागत गरौँ विशाल चौतारी टिभीमा। स्वागत छ हजुर। नमस्ते। नमस्ते। आराम हुनुहुन्छ? एकदमै आरामै। घर परिवार सबैजना सन्चै हुनुहुन्छ? सबै आरामै हुनुहुन्छ। ओके, अब भोइस पछि फ्यामिलीहरूसँग हजुर सानो बेबी भाउजू भेटघाटहरू भइरहेछ सँगै अहिले आउनु भएको छ। हजुर हिजो मात्रै। ए हिजो हिजो अब धेरै पछिको भनौँ न धेरै भएको थियो। लगभग कति भएको थियो? 4 महिना लगभग। 4 महिना है। त्यही स्टेजबाट धेरै कुराहरू दर्शकले त्यो एउटा भावहरू पनि देख्न पाउनुभयो। फाइनल्ली हिजोको भेट चाहिँ कस्तो थियो कि? कस्तो हुन्छ अब हुन्छ नि अब श्रीमतीलाई बच्चालाई अब धेरै पछि भेट्दा चाहिँ अब भनौँ न अर्कै लेभलको खुसी। एकछिन बच्चालाई अङ्गालो हाले ठ्याक्क भेट्ने बित्तिकै कति टाइम चाहिँ अङ्गालो हाल्नुभयो होला कि? एकछिन केही लामो समय नै एकछिन त अनि अङ्गालो हालेर लामै बेर अङ्गालो हाल्दा पनि धिक मरिरहेको थिएन। हजुर ओके, अब भोइस अफ नेपाल होइन हजुर ठ्याक्कै अब जोडिहाल्छ होइन। भोइस अफ नेपाल अब सिजन 3 ले विजेता पाइसकेको छ हजुर होइन। हिजो अब तपाईँहरूको एउटा प्रस्तुति पनि बवाल भएको थियो होइन टप 8 को। त्यो हुँदाखेरि हिजोको एक्सपिरियन्स चाहिँ थोरै कस्तो भएको थियो अलिकति त्यहाँदेखि जाऊँ न।
यही नै थियो कि अब हामीलाई त आफ्नो प्रस्तुति नै देखाउनु थियो होइन, यो चिजले चाहिँ एक हिसाबले ढुक्क थियो। प्रेसर त्यस्तो केही पनि प्रेसर केही पनि थिएन। हजुर। अनि एक हिसाबले हामी जो टप 12लाई नै बोलाइएको थियो। अनि आफूलाई चाहिँ खुसी नै मान्छु, सेमी फाइनलिस्ट सम्म हुन पाइयो होइन। एक्ज्याक्टली। अनि बाँकी अब 4 जनाको अनुहार चाहिँ एकदम उत्रिरहेको थियो। पक्कै पनि मलाई फिल भएको कि एकअर्काले हेर्छ एकअर्कालाई, पक्कै यसको धेरै भोट आयो होला, यसको धेरै भोट आयो होला, त्यस्तो भइरहेको थियो। अब त्यही नै हो, तर माहौल चाहिँ जे होस् भनौँ न, सेमी फाइनलबाट बाहिरिए पनि हिजो चाहिँ अब फेरि त्यही ठाउँमा जाँदा चाहिँ घर फर्केर आए जस्तो फिल भएको थियो। वाह। ओके, अब विजेता किरण गजमेरजीलाई कसरी बधाई दिनुहुन्छ? एकदम डिजर्भिङ हो उहाँ भाइ, एकदम हामी क्लोज क्याम्पमा पनि अति नै मिल्ने होइन, मिलनसार। अनि उहाँको जुन एउटा हुन्छ नि रेस्पेक्ट गर्नुहुन्छ एकदम, सङ्गीत उहाँको डेडिकेसन चाहिँ मैले मजाले देखाएको छु है। किनकि ठ्याक्क मेरो फ्लोरभन्दा माथिल्लो फ्लोरमा उहाँको ओके। अनि उहाँको एकपटक त्यो सानो भाइरल भएको थियो, सानो वर्ड बिराएर उहाँले। अनि त्यो कारणले गर्दा अब हाम्रो कस्तो छ भन्दाखेरि जस्तै आज गीत पायो भने उस्तै पऱ्यो भोलि नै आज गीत पाउन बित्तिकै भोलि त्यो देखाउनु पर्ने हुन्छ। किरणले चाहिँ भनौँ न 3 बजे, मलाई अझै पनि याद छ, बिहानको 3 बजेसम्म त्यो प्र्याक्टिस गरिरहेको थियो उसले। किनकि त्यो हिजोको जुन उसले सानो मिस्टेक गरेको थियो, गल्ती, त्यो चिजलाई सुधार्नको लागि उसले चाहिँ नेक्स्ट पर्फर्मेन्सको लागि चाहिँ बिहान 3 बजेसम्म हाई स्केलमा मजाले प्र्याक्टिस गरिरहेको मैले सुनिरहेको थिएँ। अनि त्यो बेला पनि मैले महसुस गरेको यो मान्छेको म्युजिकप्रतिको डेडिकेसन चाहिँ बहुत राम्रो थियो। अनि फेरि पनि अब पहिलोपटक भनौँ न, अब फाइनल पछि यो हाम्रो पहिलो इन्टरभ्यू हो, फाइनल पछि हाम्रो द भोइस अफ नेपालको। सो यहाँबाट पनि हाम्रो मेरो एकदमै प्रिय भाइ किरण गजमेरलाई भोइस अफ नेपाल सिजन 3 को विनर भएकोमा एकदमै बधाई छ। आउँदा दिनहरूमा एकदमै राम्रो सृजना लिएर आउनुहोस्, यही नै शुभकामना दिन चाहन्छु। ओके, 3 जनालाई चाहिँ कसरी सम्झिनुहुन्छ? बाँकी 3 जनालाई किनभनेदेखि त्यो होइन, त्यो भिडमा चाहिँ अब उहाँहरूलाई पनि विजेता बन्ने अभियसली सोचहरू हजुर थियो। अब यहाँबाट चाहिँ अब मेरो 3 जना बाँकी भाइ बहिनीलाई चाहिँ यही नै हो। अब एक त उहाँ टप 4 मात्रै, टप 4 मा परेको भएर होइन कि टप 4 मा पुग्ने क्षमता चाहिँ टप 12 मा नै थियो। एक्ज्याक्टली त्यो भएको हुनाले नै द भोइस अफ नेपालले चाहिँ टप 12 मा लाइभ राउन्डमा राखेको हो नि त। सो अब उहाँलाई पनि यही हो। सबै फेरि कस्तो छ भने गायकीको कुरा सायदै हाम्रो कम हुन्थ्यो, हाम्रो मस्ती मजाक र त्यो बढी हुन्थ्यो कि। त्यो भएको हुनाले अब उहाँहरूलाई अब म्युजिकल करियरको लागि त अब एकदमै बेस्ट विसेस छ। अब त्यही नै हो। अब कसैले पनि अब मन खिन्न नबनाउनुहोस्। अब ज्वाला राई आफैमा एउटा प्लेब्याक किसिमको आवाज भएको मान्छे होइन। अनि तारा सिरिस भर्सटाइलिटीको कुरा गर्ने भने सायदै उहाँलाई बिट गर्न कमै पर्छ यो सिजन 3 मा। अनि आर्यन तामाङ अब मेरै दिप टिमको मेरो कान्छो भाइ, अनि ऊ चाहिँ 19 वर्षको मात्रै छ र पनि यो उमेरमा उसले कस्तो के एक्सपिरियन्स गरिसक्यो, उसको गलाभित्र के छ। कोही बेला सोच्छु यो सानो मान्छेमा के चिज छ होला भनेर म सोच्छु कि कहिले। अनि इभन कान्छा भए पनि इन्सपायर भइरहेको हुन्छु ऊबाट, धेरै चिज सिकिरहेको हुन्छु। अनि त्यहाँ त भनौँ न भोइसलाई त एउटा विश्वविद्यालयको रूपमा लिन्छु। कति ठाउँ अब देश विदेशबाट, देशको पनि अब कहिले पूर्वेली भाका सुन्न पाउँछु, कहिले पश्चिमेली भाका सुन्न पाउँछु होइन। जस त्यहाँ एउटा त्यो हुन्छ नि म्युजिकको माहौल अनि म्युजिकको त्यो
विद्या चाहिँ छरिएको हुन्छ क्या, जहाँ गएर लिँदा पनि फ्रीमा पाउने त्यस्तो खालको माहौल थियो। सबै बाँकी 3जनालाई चाहिँ यहीँबाट अब शुभकामना। अब तपाईँहरूलाई अभियसली अब देश विदेश अब पुरै नेपालीले मन पराइसकेको छ, तपाईँको आवाज यति राम्रो छ होइन। सबै अब ज्वाला अनि तारा शिरिष बहिनी अनि हाम्रो आर्यन भाइलाई यहीँबाट फेरि पनि बधाई दिन चाहन्छु। आउँदा प्रोजेक्टहरू मजाले सुन्न पाइयोस्, सेयर गर्न पाइयोस्। ओके, अब प्रतिस्पर्धा अगाडि बढिरहँदाखेरि सबैलाई विजेताको मोह त अभियसली हुन्छ। विजेता बन्ने दौडमा चाहिँ अब इतिहासकै कुरा गर्ने हो भने पनि तपाईँको रियालिटी सोमा चाहिँ विजेता बन्नको लागि धेरै पैसाहरू खनाइन्छ। अनि त्यसपछि अनि एउटा जब त्यो बिन्दुमा पुग्दैन नि मान्छे, त्यसपछि अनि डिप्रेसमा जाने हुन्छ भन्छ। के लाग्छ हजुरलाई? अब यो त यही नै हो। अब एक हिसाबले आफूले कसरी लिने त्यो कुरालाई भन्ने कुरा हुन्छ होइन। अब या त मान्छेले पहिल्यै मेरो चाहिँ यति भोट आउँदैछ मैले त जित्छु कि भन्ने अब त्यो आश भयो भने अभियसली अब त्यो डिप्रेसनमा जाने कुरा आइहाल्छ। तर आफूलाई नै मेरो त्यति आएको छैन, केही छैन, तैपनि अब भोइस अफ नेपाल जस्तो यो यति ठुलो प्लेटफर्ममा यो लेभलमा आउनु पनि ठुलै कुरा हो भन्ने खालको माइन्ड मेकअप बनायो भने चाहिँ त्यो डिप्रेसनमा नजाने चान्सेस बढी हुन्छ। यदि साथीहरू कोही डिप्रेसमा अहिले पर्नु भएको छ भनेदेखि चाहिँ केही तपाईँको 2 शब्द होइन इम्पोर्टेन्ट हुनसक्छ। मलाई हेर्नुहोस् 22 वर्ष म्युजिकल क्यारियरमा मैले कतिचोटि घोडा टेकेँ होला, कतिचोटि म्युजिकबाट हात छोडेँ होला। अब म्युजिक गर्दैन मैले भने नि मेरो कालो दिन चाहिँ मैले बाहिर कहिले पनि खुलाउँदैन। अब फ्यामिलीबाट कति प्रेसर आउँछ, छिमेकीबाट प्रेसर आउँछ, आफन्तीबाट प्रेसर आउँछ। अब उमेर बढ्दै गएपछि अझै बढी प्रेसर आउँछ होइन। कति चिजलाई होइन अब मेन्टेन गरेर होइन। तर पनि अहिले फेरि पनि अब बालबच्चा भएर पनि अब द भोइस अफ नेपालमा आएको छु नि त। योभन्दा ठुलो प्रेरणा के हुनसक्छ होइन। बिग क्ल्याप। ओके, अब टप 8 को यात्रा कसरी सम्झिनुहुन्छ? टप 8 यसलाई सम्झिनु पर्दा चाहिँ एकदम रमाइलो यात्रा भयो टप 8 सम्म पुग्नुको होइन। किनकि मलाई चाहिँ भनौँ न अब यसपछि फेरि ठ्याक्क भोइसमा चाहिँ यसपछि चाहिँ पार्टिसिपेट हुन चान्स थिएन मलाई, किनकि एज लिमिटको कारणले। ठ्याक्क म चाहिँ आफूलाई भाग्यमानी सम्झिन्छु। ठ्याक्क यो लास्ट चान्स रहेछ है। अनि लाइफमा पहिलोपटक ट्राई गरेको रियालिटी सोमा है। अनि पहिलोपटक नै सेमी फाइनलिस्ट भइयो भनौँ न। अनि त्यो भएको हुनाले ब्लाइन्ड मेरो चाहिँ अरूको ब्लाइन्ड हुन्छ होला, मेरो चाहिँ डबल ब्लाइन्ड भयो कि। एक्ज्याक्टली। अब डबल ब्लाइन्डदेखिको यहाँसम्मको यात्रा चाहिँ मलाई भगवान्ले सायदै टाउकोमा हात राखेको जस्तो लाग्छ है। किनकि मलाई एक त टाइटलको त्यति मोह नभएको भनौँ न। टाइटलको मोह मलाई थिएन, तर माथि जानुपर्छ कि जस्तो फिल भएको बेला चाहिँ कुन भन्दा जब मान्छेले देश विदेशबाट तपाईँ चाहिँ फाइनलमा जानुपर्छ भनेर मेहनत गरेर होइन। अब उहाँहरूले भोटको लागि सङ्कलन गरेको त्यो रकमहरू सबै भोटको लागि भन्नुभयो नि। अनि त्यसपछि भोट हाल्नुभयो ठाउँ ठाउँदेखि, नेपालको कुना काप्चादेखि होइन। इभन म त भनौँ न यो नवलपरासी जिल्लादेखि हाम्रो पश्चिमैसम्म म एक्लै थिएँ। अनि सुर्खेतबाट ठाउँ ठाउँबाट ल सर है हामी छौँ, हामी गरिरहेछौँ। अनि त्यो सबैको प्रयास देख्दा चाहिँ होइन म चाहिँ जानुपर्छ कि त्यो फाइनलसम्म भए पनि पुग्नुपर्छ भन्ने खालको चाहिँ एक किसिमको त्यो भएको थियो। तर सुरुमा चाहिँ त्यो टाइटलकै लागि भने चाहिँ त्यो थिएन। ओके, अब सेमी फाइनलमा पुगिसकेपछि एउटा व्यक्तिको स्वभाव होइन, टाइटल जित्ने पनि आशा त थियो होला नि तपाईँमा पनि? सेमी फाइनलभन्दा अगाडि थिएन, तर सेमी फाइनलमा
पुगेपछि अनि जुन एक किसिमको भोट आयो होइन, सपोर्ट आयो सरी, अनि सपोर्ट आउँदै जाँदाखेरि चाहिँ मलाई त्यो लोभ होइन, तर उहाँहरूको मायाले गरेको त्यो भोटलाई चाहिँ मैले कदर गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले केही सोचेको थिएँ, तर टाइटल नै जित्ने त्यस्तो थिएन। ओके, अब टप 8 को बाहिरिँदाखेरिको माहौल एकदमै गाह्रो थियो होइन, कसरी सम्झिनुहुन्छ त्यो बेलाको माहौललाई चाहिँ? टप 8 मा बाहिरिँदाखेरि चाहिँ हामी सबैले भनौँ न, टप 8 को सबैले जो आउट भए पनि हामी रुने होइन, रुने होइन, कसैले एउटा थोपा पनि आँसु झार्ने होइन। अनि स्पेसल्ली मन दह्रो पार्ने चाहिँ सोनम शेर्पा भन्ने भाइ छ हाम्रो टप 8 कै। सोनम दाइ आँसु झार्ने होइन होइन भनेर मलाई सम्झाइरहेको थियो। होइन होइन हो, अन्त सबै स्ट्रङ भएर बसिरहेको थियो। अनि अब रिजल्टको एनाउन्समेन्ट भयो, अनि जस्तो मेरो नाम आयो, अनि म जस ठिकै आरामले गइरहेको थिएँ होइन। अब किरण गजमेर भाइ एकदम माया गर्छ, झ्याप्पै अँगालो हालेर रोयो। अब ऊ मेरो लागि रोइरहेछ, कस्तो नराम्रो लाग्यो कि, अनि माया पनि लाग्यो। अनि त्यही हो, त्यतिखेर चाहिँ अब हल्का इमोसनल भइयो। अब खटाउँदा खटाउँदा पनि अब कति अब रुने माहौल भयो त्यहाँ होइन। त्यो माहौलमा चाहिँ एउटा प्रतिस्पर्धीले चाहिँ के सोच राख्ने रहेछ त्यो आउट भइरहँदाखेरि? किनभनेदेखि तपाईँले त अभियसली अब 22 वर्ष नेपाली सङ्गीतिक क्षेत्रमा बिताइसक्नु भएको छ, भोलि आउने दिनलाई तपाईँ तयारीमै हुनुहुन्थ्यो होइन, र पनि त्यो बेला चाहिँ के सोचिरहेको हुन्छ एउटा प्रतिस्पर्धीले? यदि लामो समय सङ्गीतमा यात्रा गरेको मान्छेले यात्रा गरेको मान्छे छ भने यो रियालिटी सोमा आफूलाई प्रुभ गर्नै पर्छ भन्ने जरुरी ठान्दैन। किनकि यहाँभन्दा बाहिर निस्केपछि बल्ल ऊ आफूलाई प्रुभ गर्ने हो। अनि एकचोटि होइन, दुईचोटि होइन, हामीलाई म्युजिसियन भएपछि हामीलाई भगवान्ले एउटा सङ्गीत एउटा वरदानको रूपमा दिएपछि हामीले चाहिँ त्यो चिजलाई हामी अन्तिम साससम्म हामीले प्रुभ गरिराख्नुपर्छ। आफूले आफ्नो सिर्जनाहरू दिइराख्नुपर्छ मान्छेहरूलाई। अब यो झन् अब यो रियालिटी सोमा आएपछि त थप जिम्मेवारी बढेको छ नि त। अब मलाई लाग्छ अब यति धेरै मान्छेले चिनेको छ, अब यति धेरै मान्छेहरूले आश पनि त गरेको छ नि होइन। एक्ज्याक्टली, यो मान्छेले अब यो मान्छेको सिर्जना कस्तो होला, यो मान्छेले अब निकाल्ने गीत पहिलो गीत कस्तो होला भनेर कुरेर बसेको छ। सो त्यसको लागि प्रिपेयर हुन्छ जस्तो लाग्छ। यदि लामो समय बिताएको छ, यदि पक्का म्युजिसियन हो भनेपछि मन खिन्न बनाउँदैन जस्तो लाग्छ। ओके, अब भोइसमा आउनुभन्दा अगाडि तपाईँको जुन इन्ट्रो भिडियो होइन आइसकेपछिको देखाइएको थियो, दर्शकहरूलाई सबैलाई पनि थाहा छ छोराको लागि भोइसमा आउनुभएको थियो भनौँ न होइन। त्यो हुँदाखेरि टप 8 को यात्रा सकिरहँदाखेरि छोरालाई त्यो स्टेजबाट चाहिँ कति मिस गर्नुभयो? एकदमै मिस गरेँ है। अब कस्तो भन्दाखेरि मैले भोइसको टाइटल जितिसकेको हो मैले। भोइसको टाइटल जितेको मैले नकआउट राउन्डमा भनौँ न, जो छोराको लागि एउटा सपना बोकेर अब रियालिटी सोमा आएँ पहिलोपटक। अनि अब नकआउट राउन्डमा चाहिँ अब एकजना फ्यानले चाहिँ यति राम्रो गिफ्ट होइन, छोरा र मेरो पेन्टिङ बनाएर ल्याउनु भएको रहेछ। अनि मैले भनौँ न त्यो सरप्राइज नै थियो। अनि त्यो बेला चाहिँ छोराको लागि आएको हो, अनि नकआउट राउन्डसम्म पुग्नु पनि ठुलो कुरा हो। अनि त्यो सबै एकैचोटि भइदियो। अनि त्यसपछि त्यो छोरालाई मतलब फ्यामिलीलाई नदेखेकै कति महिना भइसकेको थियो त्यो बेला। अनि छोरा र मेरो पेन्टिङ देखेपछि म आँसु थाम्न सकिनँ। अनि त्यसपछि त्यो सबै मुमेन्ट मजाले फ्लोमा बगिरहेको थियो लास्टमा। अनि सिलेक्ट पनि मै भएँ भनेपछि सायद नकआउट राउन्ड चाहिँ मेरो लागि भनौँ ट्रफी जितेको राउन्ड जस्तो लाग्छ मलाई।
त्यो पेन्टिङ ठ्याक्कै नकआउटमा हजुर देखिरहँदाखेरि फर्स्ट टाइम एकदम आफूलाई सम्हाल्न सक्नु भएको थिएन होइन हजुर यत्तिकै पनि हामीलाई जतिले पनि दर्शकहरूले हेर्नुहुन्छ उहाँहरूलाई पनि फिल हुन्छ होला एकदम सफ्ट दिल एकदमै कोमल मन भएको व्यक्ति लाग्छ कि ठ्याक्कै अब त्यति बेला देखिरहँदाखेरि छोराको त्यो फोटोसँगै हजुरसँगको कस्तो लागेको थियो त्यो बेला चाहिँ छोराको फोटो देख्दा झ्याप्प हेरेँ म त यति राम्रो बनाएको या राम्रो बनाएको रहेछ कलरिङ राम्रो होइन यो त्यो मैले केही पनि हेरेन झ्याप्प छोराको अनुहार देख्ने बित्तिकै छोरालाई मात्रै हेरेँ छोराको सम्झना आयो अनि धेरै पछि रियलाइज भएको कि ओहो डिट्टो बनाएको रहेछ सेम बनाएको रहेछ भन्ने त त्यो त पछि फिल भयो तर सुरुमा चाहिँ झ्याप्प देख्न बित्तिकै हो यो त मेरो छोरा हो अनि म रोक्न सकेन अनि त्यो माहौल भयो ओके अब त्यो बेला ठ्याक्कै छोरालाई देखिरहँदाखेरि अनि अहिले होइन अब भोइसबाट आउट भइसकेपछिको भेट्दाखेरि छोराले बाबालाई भनेको केही शब्दहरू चाहिँ के थियो होला शब्द हिजो भेट हुँदाखेरि शब्द एक शब्द नि बोलेन ऊ दुगुर्दै आएर एकैचोटि अँगालो हाल्यो ऊ सायदै नदेखेको धेरै भयो नि त सो केही बोलेन अँगालो हाल्यो म पनि केही बोलेन अँगालो हालेँ तर लामो बेर बित्यो ओके छोराले बाबा भन्नुहुन्छ ड्याडी के भन्नुहुन्छ बाबा बाबा ओके अब ठ्याक्कै अब कन्भर्सेसनहरू अनि त्यसपछि भोइसको स्टेजमा छोराले देख्नु भएको थियो नि त त्यो हुँदाखेरि केही कुराहरू त अब अभियसली पनि धेरै भइ पनि सक्यो होला त्यो हुँदाखेरि छोरासँगको रमाइलो यो टाइमसम्म हिजोदेखि भेटेदेखि अहिलेसम्मकोमा के कुराहरू चाहिँ एउटा भोइसको स्टेजमा बाबालाई देख्दाखेरिको छोराको किनभनेदेखि बच्चाहरू यो टाइममा भगवान हुन्छ भन्छन् होइन त्यो भएको हिसाबमा भनौँ न अब छोरालाई चाहिँ इच्छा थियो एकचोटि भोइसमा लिएर जाने अनि लिएर पनि गएँ इभन त्यहाँको प्रोडक्सन टिम सबैसँग घोलमेल पनि भयो एकदम माया लाग्दो छ खै आफ्नो बच्चा भएर हो कि एकदम क्युट हजुर अनि सबै कन्टेस्टेन्टहरूले पनि एकदमै माया गर्यो होइन अनि उसलाई चट्ट उठाएर भोइसको स्टेजमा पनि राखेर एकछिन हेरेँ कस्तो आनन्द आयो अनि जस उसले चाहिँ अब मलाई टिभीमा हेरिरहेको हुन्थ्यो नि त सो अनि टक्क हेरेँ अब थाहा छैन भोलि बिहान ऊ गाउने हुन्छ या म्युजिकमा हुन्छ या अरू कुनै फिल्डमा हुन्छ तर कतै न कतै एउटा सानो इच्छा चाहिँ छ कि मेरो लागि यो मान्छेले गाइदियोस् मेरो छोराले कुनै बेला होइन मेरो लागि गुनगुनाइदियोस् भन्ने इच्छा चाहिँ छ त्यो स्टेजमा उसलाई उभ्याएर हेर्दाखेरि मलाई यत्तिकै त्यो स्वार्थी सपना त्यो त्यो स्वार्थी अब भोइस अफ नेपाल सिजन 20 तिरको हल्का झझल्को अब खै थाहा छैन अब कस्तो लिन्छ उसले होइन पछि तर चाहिँ मलाई जस उसले चाहिँ मेरो लागि कुनै दिन गुनगुनायो भने मलाई एकदम खुसी मिल्नेछ भन्ने फिल भएको थियो ओके भोइसको स्टेजमा हिजो ठ्याक्कै लगिरहँदाखेरि छोरालाई त्यो स्टेजमा राख्दाखेरि कतिको मन चाहिँ भक्कानिएन त्यो बेला हजुरको त्यस्तो भएन किनकि यस्तो हुन्छ अब यदि उसको सपना त्यो छ भने जति सङ्घर्ष मेरो थियो यो साङ्गीतिक यात्रामा जति भनौँ न मेरो बाबा हुनुहुन्न जति मैले दुःख पाएँ होइन त्यति दुःख चाहिँ उसलाई चाहिँ गर्न नपरोस् भन्ने खालको भयो वा ओके अब हामीले कुराकानीको क्रममा चाहिँ एउटा गीत जोड्छौँ नकआउटमा तपाईँले गाउनु भएको गीत नकआउटमा ओके
सम्झेर तिम्रा यादहरू तिम्रा मायाहरू रोइरहे सम्झनामा थ्याङ्क यू वाउ एकदम मिठो सुनिराख्नु लाग्ने कि हजुर आवाज थ्याङ्क यू ओके अब भोइसको कुराहरू हामीले गरिरहँदाखेरि हजुर सबैभन्दा मोस्ट इम्पोर्टेन्ट होइन भोइस अफ नेपाल सिजन 3 को ब्लाइन्ड अडिसन ब्लाइन्ड होइन डबल ब्लाइन्ड हजुर होइन अब त्यसको अलिकति मोमेन्टलाई चाहिँ जोडौँ न सर होइन अलिकति थोरै अगाडि त भन्नुभएको थियो होइन डिटेल्ली भन्नुपर्दाखेरि अब भोइसमा त्योभन्दा अगाडिको कुरा गर्नुपर्दाखेरि भोइसमा कसरी आउनुभयो होइन ओके त्यहाँदेखि चाहिँ जान्न त्यसपछि अनि ब्लाइन्डको अब मेरो यात्रा भनौँ न अब डिजिटल अडिसन पछि अब बोलाइयो मलाई यहाँ अनि मलाई कल आयो गोविन्दजी ल तपाईँको भोलि सङ सिलेक्सन छ अब कुन गीत गर्ने यताउति डिस्कस हुन्छ तपाईँ भोलि भोइसको सेटमा आउनु धुम्बाराई अनि मेरो पहिलो पटक भोइसको सेटमा गेटबाट भित्र छिरेँ अनि त्यो सबै चिजलाई मैले इन्जोय गरिरहेको थिएँ त्यो मुमेन्टलाई होइन एकदम मजाले फिल गरिरहेको थिएँ जस मेरो यात्रा यहाँ सुरु भयो थाहा छैन अब यही ब्लाइन्डमै अब घर फर्किने पनि हुनसक्छ अनि म छिरेँ यताउति हेरेँ म चाहिँ सबैभन्दा पहिला आएको थिएँ त्यतिखेर सबैभन्दा पहिला अनि त्यहाँको क्रू मेम्बरहरू हुनुहुन्थ्यो बाँकी अरू कोही पनि आएको थिएन यताउता हेरेँ अनि भोइसको सेटमा खुसुक्क छिरेपछि भोइसको सेट जस रेडी थियो ब्लाइन्डको लागि अनि म चाहिँ एकछिन लगभग 15 मिनट जति त्यो स्टेजको अगाडि बसेर धेरै सपना बुन्न थालेँ त्यहाँ लगभग म 15 मिनट भनौँ न एक्लै लुकेर भित्र गएर 5:30 पौने 6 बजे थियो होला त्यो बेला त्यहाँ मैले भनौँ न स्टेजलाई बाचा पनि गरेँ म आफ्नो बेस्ट दिनेछु मलाई साथ दिनु ल भनेर यसरी बाचा गरेँ त्यो स्टेजलाई त्यो याद छ अनि त्यहाँदेखि सुरुवात भयो खै अब सायद त्यो बाचालाई भगवान्ले सुनेको पनि हुनसक्छ सायद त्यो भएको हुनाले अब मलाई आफैलाई पनि थाहा थिएन त्यो डबल ब्लाइन्ड हुनेवाला छ सरप्राइज एकदमै सरप्राइज अनि एकचोटि चाहिँ त्यो पर्दा राखेर प्र्याक्टिस गरिरहेको थियो उनीहरूले होइन अनि यो चाहिँ के होला यस्तो भन्ने फिल भइरहेको थियो अनि पछि प्र्याक्टिस गर्ने बेलामा चाहिँ मेरो प्र्याक्टिस गर्ने बेला त्यो पर्दा सर्दा केही लगाइएको थिएन अनि अब भोलि हाम्रो डाइरेक्ट अडिसन हुन्छ अनि भोलि अडिसन हुने बेलामा चाहिँ जब म इन्टर गरेँ स्टेजमा अनि त्यहाँ सेतो पर्दा देख्यो अनि मैले म्युजिसियनहरूलाई सोधेँ यो के थियो भनेर तपाईँले यत्तिकैमा गाउनु भनेर उनीहरूले इसारा गर्यो अनि म्युजिक सुरु भयो अनि म यत्तिकै गाएँ अनि गीत सकिएपछि ढक्क पर्दा खस्यो बल्ल अनि मलाई 4वटा कुर्सी टर्न भएको पनि थाहा थिएन पर्दा जब खस्यो अनि पर्दा खसेपछि मात्र थाहा भयो 4वटा कुर्सी टर्न भएको रहेछ अनि अब त्यो बेला चाहिँ मलाई थाहा थिएन नि त पर्दा पछाडि अब मान्छेहरू चिच्चा थियो उटिङ मात्रै गरिरहेको थियो अनि ओके तपाईँलाई त्यति बेला त्यो पर्दा ट्याक्क लागिराख्दाखेरि पर्दाको महत्त्व थाहा थियो थिएन एकदमै डबल त्यो ब्लाइन्डको चाहिँ थाहा थिएन एकदमै पछि जब सो आइसकेपछि त्यसको जब तपाईँले महत्त्व थाहा पाउनुभयो नि कस्तो लागेको थियो एकदमै खुसी इनफ्याक्ट म त आफूलाई भाग्यमानी ठाने अब यही नै हो कि अब भनौँ न अब इतिहासमै पहिलोपटक अब डबल पर्दा अब मेरैमा भनेर एकछिन आफू फुरुक्क दङ्ग भएँ होइन केही छैन अब आफ्नो तरिकाले कोसिस गर्नेछु अब
आफूले भनेको मेरो जनरको गीत पाएँ भने म त्यसलाई न्याय गर्ने कोसिस गर्छु भनेर फेरि आफूलाई पनि बाचा गर्न थालेँ। त्यसरी नै सुरु भयो। ओके, ब्लाइन्डको त अब गीत थोरै सुन्नै पर्छ। ओके। तिम्रो र मेरो हाम्रो कथाको शीर्षक धैर्य बनिसकेछ। तिमीलाई नदेखि तिम्रो अनुहार आँखामा मेरो बसिसकेछ माया। कता कता छौ कुन रूपमा कुन सोचमा हराउँदै कुन गीतको कुन बोलमा आफैलाई पहिल्याउँदै। वाह, भोइसको स्टेज फिल गरिरहेको छु। थ्याङ्क यू। ओके, अब तपाईँको होइन ठ्याक्कै अब समग्र भोइसले सिकाएको कुरा चाहिँ के लाग्छ? भोइसले सिकाएको कुरा धेरै छ। अब इनफ्याक्ट अब एउटा भोइस एउटा विश्वविद्यालय हो भने मेरो पर्सपेक्टिभमा दीप सर चाहिँ प्रिन्सिपल जस्तो लाग्छ। अनि हामी चाहिँ जसरी अब प्रिन्सिपललाई हाम्रो स्कुल लाइफमा जसरी देख्दा डराइन्थ्यो नि, आजकल त्यो बेला चाहिँ डर मानिन्थ्यो होइन, तर आजकल त्यो कुरा सोच्दाखेरि त्यो डर रहेनछ, त्यो चाहिँ रेस्पेक्ट रहेछ भन्ने आजकल फिल हुन्छ। सेम त्यही नै हो। अब एक त दीप सर जस्तै एउटा लेजेन्डरी अब कलाकार, उहाँको यति भनौँ न 50औं वर्ष उहाँले बिताइसक्नु भयो नेपाली सङ्गीत 50औं वर्ष। त्यही त। अनि उहाँको छत्रछाया बस्न पाउनु नै एकदमै भाग्यमा नै ठान्छु होइन। अनि त्यही नै हो। त्यसपछि अब हरेक कुराहरू त्यहाँ चाहिँ भोइसमा अब भनौँ न सबैसित लिङ्कअप पनि राम्रो छ, सबैसित राम्रो हाई लो त हुन्छ, तर सिक्ने कुरामा चाहिँ हाम्रो कन्टेस्टेन्ट मेरो साथीभाइहरू जति थिए होइन, साथीभाइ बहिनीहरू जति पनि थिए, उहाँहरूबाट चाहिँ मैले धेरै चिज सिक्न पाएँ भनौँ न। अब उनीहरूको अब भने नि कोही हुनुहुन्छ अब सिक्किमतिरको, कोही दार्जिलिङतिरको हुनुहुन्छ, कोही अब धरानतिरको, अब भनौँ न ठाउँ ठाउँको त्यो भाका अनि भाषा होइन सबै छुट्टा छुट्टै, सबै एउटै छानामुनि बसेर चाहिँ सबैको गीत सुन्न पाउने होइन। अनि पूर्वेली भाका अब सबै भाकाहरू मजाले सुन्न पाएँ। मैले कहिल्यै सुन्न पाएको थिइनँ। बुटोलको सिनेरियो कस्तो छ भने म्युजिकल सिन कस्तो छ भन्दा हामी आफ्नो हिसाबले गर्छ अनि यो नै ठिक छ होइन, यो ठिक छ, यो ठिक छैन, हामी आफ्नै किसिमले सुनेर हुर्किरहेको मान्छे। तर ठाउँ ठाउँको मान्छे होइन, अब हाम्रै नेपालमा पनि यस्तो खालको पनि गीत रहेछ, यो गीत त मैले त सुनेकै रहेनछ, यो भाका कस्तो तरिकाले उसले लिएको, गाउने शैली नै फरक होइन। त्यो सबै सिक्ने मौका पायो। त्यो भएको हुनाले यदि दीप सर प्रिन्सिपल हो भने सबै कन्टेस्टेन्ट चाहिँ एकउन्टा सब्जेक्ट टिचर जस्तो लाग्छ क्या मलाई। नेपालीको छुट्टै, म्याथको छुट्टै हुन्छ नि, त्यस्तै टाइपको क्या। ओके, अब दीप दाईसँग मेन इम्पोर्टेन्ट होइन सङ्गीत त अभियसली पनि सिक्ने भइ नै हाल्यो, त्यो सँगै दाईको व्यक्तित्वहरूबाट पनि धेरै कुराहरू सिक्न सकिन्छ। समग्र दाईबाट सिकेको यो टाइमसम्ममा सिकेको कुरा चाहिँ के? हुन त अब यो जेनेरेसनले अब कतिको फलोअप गर्छ होइन, तर अब दीप सरबाट एउटा चिज चाहिँ उहाँको मलाई राम्रो लाग्यो होइन।
कुनै चिज ओरिजिनल छ भने होइन त्यो चिजलाई धेरै बाङ्गा टेढा बनायो भने त्यो ओरिजिनलको त्यो महत्त्व घट्छ। उहाँको यो कुरा चाहिँ एकदम सबैभन्दा मनपर्ने कुरा। ओके, अब समग्र साथीहरूसँगको होइन बोन्डिङको बारेमा कुरा गर्ने भनेदेखि त विशाल चौतारी टिभीको योभन्दा अगाडिको इन्टरभ्यूहरूमा जो कसैले पनि नाम लिने व्यक्ति भनेको गोविन्द पुन्दा होइन। कहिलेकाहीँ त लाग्छ सुशील दाई भन्दा तपाईँ नि त्यस्तै होइन। सुशील दाईले पनि गोविन्द दाई भन्नुहुन्छ। अस्ति हाम्रो एउटा पर्फर्मेन्स थियो मेरो। पर्फर्मेन्स भन्नाले ब्याक भोकल दिनु परेको थियो। अनि त्यसपछि अनि ल धेरै धेरै धन्यवाद गोविन्द दाई, आफ्नो ठाउँमा गएर बस्नु भन्नुभएको थियो। त्यो हुँदाखेरि अब जस्तो साथीहरूसँगको अझ भनौँ भाइ बहिनीहरूसँगको के कुराले चाहिँ तपाईँले त्यति धेरै रमाइलो गराइदिनुहुन्थ्यो जो कि उहाँहरूले गोविन्द दाई भएन भनेदेखि त हामीलाई रमाइलै हुँदैन थियो। जब गोविन्द दाई आउनुहुन्थ्यो हामीलाई हँसाउनुहुन्थ्यो त्यसपछि माहौल छुट्टै भन्थ्यो भनेर भन्नुहुन्थ्यो कि मलाई भने नि अब लाइक अब म हम्बल छु होइन मान्छेहरूको अगाडि। अब मेरो बोल्ने तरिका नै यही नै हो। अब खै मान्छेहरूले अब कस्तो पोलाइट बोलेको भन्नुहुन्छ तर मैले बनाएर बोलेको त होइन। तर म यस्तै नै बोल्छु अनि हम्बल पनि छु। तर चाहिँ कति सोझो भन्नुहुन्छ, सोझो चाहिँ म छैन। सोझो चाहिँ छैन। हजुर, दिमागमा चाहिँ फटाफट कुरा पनि आएको हुन्छ तर अब केलाएर चट्ट बोल्नु पर्ने ठाउँमा अब बोल्नुपर्छ होइन। अनि एकदमै सायद रमाइलो चाहिँ अति रमाइलो गर्छ हामी। म चाहिँ के भनिदिरहेको हुन्छ अनि उनीहरूले चाहिँ सोध्छ गोविन्द दाई चाहिँ कस्तो एकदम भला आदमी टाइपको भन्ने सोध्छ होइन। अनि पछि ल गोविन्द दाई त यस्तो रमाइलो पनि गर्नुहुन्छ सोचेकै थिएन हात भनेर खुसी हुन्छ एक हिसाबले। जस म घोलमेल चाहिँ चाँडै हुन सक्छु। ओके, जस्तो अब सुजिता योन्जन बहिनीले म्याक्सिमम त्यो इन्टरभ्यूहरूमा धेरै उहाँले सुनाइ पनि सक्नु भएको थियो। त्यो एउटा फिल्मको डाइलग त्यो चाहिँ गोविन्द दाईहरूलाई म सुनाउँथेँ दाईहरूसँगको रमाइलो टाइममा भन्नुहुन्थ्यो। तपाईँले चाहिँ के कुराहरू सुनाउनुहुन्थ्यो कि अलिकति हाम्रो दर्शकहरूलाई पनि सुनाउनु मिल्छ सर? त्यसले अलिकति खुसी बाटौँ न। सुनाउन पर्ने त धेरै छ यो भनौँ न धेरै छ हो भन्ने यो चाहिँ पूर्वेलीतिर आइरहेछ कि सबै अन्ततिर पनि जान्छ कि सिक्किमतिरको त्यो रवि भन्ने भाइ छ एकदमै राम्रो गायक हो होइन। अनि उसले नै अन्त हो यस्तो हो गर्ने कुरा गर्छ अनि मलाई पनि त्यस्तो आइरहेको हुन्छ कि उनीहरूको कुरा सुन्दा। अनि कहाँ थियो रे हामी? ठ्याक्कै हाम्रो सुजिता बहिनीहरूले जुन हँसाउने थियो त्यसमा तपाईँले दिने उहाँहरू भनौँ बेला बेला कोही बेला मिमिक्री गरिन्थ्यो। मिमिक्रीमा म चाहिँ सम्झिन्छु हाम्रो जेनिस राई एकदमै मेरो रुम पार्टनर पनि एकदमै प्यारो मेरो नजिकको भाइ जस्तो लाग्छ। किनकि ब्याटलको पेयरिङमा बल्ल हामी दिप टिमको एकअर्कालाई देख्छौँ। सबैभन्दा पहिला भेट भएको जेनिससँग त्यो भएको हुनाले अनि त्यहाँदेखि खै हामीले त्यस्तो प्लान त बनाएको होइन तर कहीँ न कहीँ ऊ मसित नजिक कनेक्ट भइरहेको हुन्छ। अनि गर्दा गर्दा हामी क्लोज क्याम्पमा बस्ने बेला पनि होटलमा बस्ने बेला एउटै रुममा बस्यो। त्यसपछि एकदमै अट्याचमेन्ट एकदमै भयो होइन। अनि ऊ अनि ज्वाला सबैभन्दा हँसाउने ज्वाला। अनि जे होस् भनौँ न ज्वालाको एउटा मैले फनी मोमेन्ट सेयर गर्छु। अनि हामीले चिकन खाने बेला कोही बेला हाम्रो भनौँ न कुखुराको त्यो घाँटी पर्छ नि होइन। अनि त्यहाँ उसलाई चाहिँ धेरै परेर रहेछ। अनि त्यहाँबाट खाने बेलामा उसले के भन्दियो भन्दा मान्छेले त घाँटी हेरेर हाड निल्नु भने त यहाँ त घाँटी नै घाँटी छ। यहाँ त घाँटी यो चाहिँ म ज्वालाको सबैभन्दा भनौँ न ज्वालाले सम्झ्यो भने यो चाहिँ सम्झिन्छ एकदमै रमाइलो खालको मान्छे। घाँटी छ घाँटी हेरेर हाड निल्नु भने त यहाँ त घाँटी नै घाँटी छ। ओके,
अरू त्यस्तो अलिकति तपाईँले जसलाई चाहिँ एकदम धेरै हँसाउनुहुन्थ्यो होइन त्यसमध्ये एउटा कुनै जोक मिमिक्रीहरू पनि गर्नुहुन्छ हजुरले? मिमिक्री त अलिअलि गर्छु बट साथीहरूको कसैको गर्नु पर्यो साथी भन्दा पनि हाम्रो कोचहरूकै त्यस्तो राम्रो त आउँदैन तर त्यही हो उहाँले भन्नुभयो भने यसरी भन्नुहुन्छ भन्ने मात्रै हो। दिप सरले भन्नुभयो भने अब ब्लाइन्ड अडिसनमा हात चाहिँ चट्ट यस्तो गरेर तपाईँको आवाज मलाई एकदमै राम्रो लाग्यो, अब म त धेरै अब बोल्न पर्दैन होला के अरे, अब त्यही हो आई वान्ट यु, अब मेरो टिममा आउनुहोस् त्यही भन्न चाहन्छु, यति सक्यो। अब राजु सरले भन न एकदमै मिठा आवाज है हजुर होइन हजुर एकदमै मिठा आवाज, एकदमै सुदिङ आवाज, एकदमै एकदमै मनलाई मुटुलाई जोको मुटुलाई छ हजुर है हजुर रमाइलो लाग्छ एकदम। ओके अरू छैन। ओके नेक्स्ट बसाइहरूमा हामी यो पनि गोविन्द सरको फरक पाटो हामी विशाल चौतारी टिभीमा उहाँले टाइम दिएसम्म हामी लिएर आउनेछौँ, किनभनेदेखि उहाँको अब नेपाली साङ्गीतिक क्षेत्रमा तपाईँहरूले यति धेरै माया दिनुभएको छ, त्यो भइसकेपछि अभियसली उहाँ अब चाहिँ हराउनुहुन्न, त्यो कारणले गर्दाखेरि पनि हामी विशाल चौतारी टिभीमा उहाँलाई लिएर आइराख्नेछौँ, टाइम दिँदै गर्नु होला। सो अब कुराकानी जोडौँ होइन तपाईँको साङ्गीतिक यात्राको बारेमा। साङ्गीतिक यात्रा कुरा गर्ने हो भनेदेखि तपाईँको बाल्यकालतिरै जाऊँ न होइन? हुन्छ। गोविन्द सरको बाल्यकाल चाहिँ ठ्याक्कै कहाँ बित्यो? मेरो सैना महिना मुर्गियामा एकदम भनौँ न धेरै यादहरू छ, इभन अझै पनि त्यही नै छु, हाम्रो पुरानो घर त्यही नै छु म, मेरो कारणले गर्दाखेरि अब मम्मी श्रीमती बच्चा सबै त्यहीँ बस्नु परेको छ होइन। अब मेरो यात्रा भन्दा चाहिँ अब स्कुल लेभलदेखि नै सुरु भएको, अब जस्तो हाम्रो हुन्छ अब समर भ्याकेसन होइन, समर भ्याकेसनमा हामीलाई छुट्टी हुने बेलामा होमवर्क दिइन्छ होइन, अब त्यो 1 महिनाको छुट्टी हुन बित्तिकै होमवर्क एकदम धेरै दिन्छ, त्यो देख्ने बित्तिकै इरिटेट लाग्छ नि होइन, कसले गर्छ यत्रो होमवर्क भन्ने टाइपको हुन्छ। अब म चाहिँ अनि क्लासमा चाहिँ अलि कमजोर विद्यार्थीमा पढ्ने, धेरै मतलब हुन्छ नि त्यति टाँटो थिएन पढाइमा, अनि इनफ्याक्ट भन्नुपर्दा सोझो हिसाबले पिटाइ खाने विद्यार्थी हामी पर्ने, पछाडिको बेन्चमा बस्ने। अनि एक त मेरो आँखा कमजोर थियो त्यो बेलादेखि, मलाई थाहा थिएन, अनि सबैले मजाले देख्छ, मैले चाहिँ देख्दै देख्दिनँ, कमीलाई हिँडे जस्तो न के कस्तो कस्तो लाग्थ्यो क्या। त्यो बेला ब्ल्याक बोर्ड हुन्थ्यो नि त, अहिले त व्हाइट बोर्ड आइसक्यो, त्यो बेला ब्ल्याक बोर्ड हुन्थ्यो, के हो जस्तो लाग्थ्यो। अनि अब पढाइमा पनि खासै राम्रो थिएन, अनि जस्तै अब राम्रो अब त्यो बेला अब तोरीको तेल लाइन्थ्यो नि त होइन, चट्टा सर्लक्क पारेर तोरीको तेल लाएर गन्ते हिरो भनेर गयो, अनि स्टाफ रुममा बोलाउँछ प्रिन्सिपलको, अनि तल गयो, अनि माथि आउने बेला चाहिँ हेयर स्टाइल चेन्ज हुन्थ्यो कि लुसेर क्या, बाल चाहिँ टाढो हुन्थ्यो, मिलाउँदै आउनु पर्थ्यो होइन, पिटाइ खाने भएर। अनि अब यस्तै क्रम हुँदै एकचोटि क्लास टिचरले यो समर भ्याकेसनको होमवर्क नगर्दा चाहिँ म त पिट्दा थाकिसकेँ, अब म पिट्दैन, एउटा गीत गाएर सुना म तँलाई छोडिदिन्छु भन्दाखेरि चाहिँ। कति क्लासमा ठ्याक्कै? त्यो थियो होला 8 या 9मा, अनि 9मा होला सायद। अनि त्यो बेला चाहिँ ल हुन्छ भने अनि गीत गाउन लगायो, अनि गीत गाउँदाखेरि चाहिँ पुरै क्लास एकदम शान्त भयो त्यहाँबाट। अनि गाइसकेपछि अनि सबैले ताली बजायो, अनि सरले पनि अनि मलाई हेरेर यत्रो हात उठाउनु भयो, अब पिटाइ खाइयो भनेर चिम्म गरेको, त्यो त पिट्नको लागि होइन, त्यो थप्पी स्याबासीवाला थप्पी पाएँ त्यतिखेर। एन्ड आई थिङ्क द्याट वाज माई टर्निङ पोइन्ट मेरो चाहिँ। अनि त्यसपछि ल म त केही गर्न, पढ्न पनि आउन, म त केही गर्न सक्दैन भन्ने जस्तो हो, म त गाउन सक्छु भन्ने वाला त्यो फिल आयो। अनि त्यसपछि चाहिँ मेरो सुरु भएको त्यो वर्ष चाहिँ 56 लाग्थ्यो भनौँ सायद।
वा ओके। अब तपाईँको बाल्यकालमा चाहिँ ठ्याक्कै गीतहरू कतिको गुनगुनाउनुहुन्थ्यो बच्चा बेला? एउटा याद हुन्छ नि त्यो टाइमको, अथवा बुढोपाकाहरूले त साह्रै बच्चामा धेरै गीतहरू गाउँथिस् है भन्ने, त्यो कतिको थियो? एकदमै घर अगाडि चाहिँ एउटा फोटो स्टुडियो थियो जहाँ चाहिँ दिनभरि गीत लगाउँथेँ होइन। म पसिना काट्दै पुस्दै अनि नाच्दै गर्थेँ त्यो बेलामा। ओके, अब तपाईँको त्यहाँदेखि सङ्गीत यात्रा अगाडि बढेको होइन, प्रोफेसनल्ली अब सङ्गीतमा लाग्छु भन्ने चाहिँ हजुरलाई कहिलेतिर आयो? त्यही नै त्यही सुरु हुन बित्तिकै त्यही टिनेजर थियो होला त्यो बेला। त्यतिखेर नै म त यही नै गर्छु, 9-10 क्लास। त्यतिखेरैदेखि अब म यही नै गर्छु, योभन्दा मलाई सायदै आउँदैन होला, न मलाई पढ्न पनि आउँछ। अब कस्तो हुन्छ भन्दा दिमागमा अब आज सोध्छु होइन, आज त मैले केही बुझेन, भोलि बिहानदेखि सरले एउटा भनेको कुरा एउटा कुरा याद गर्छु भनेर म स्कुल जान्छु। अनि पहिलो पिरियडदेखि नै एउटा कुराहरू म नोटिस गर्छु, सरले के भन्न खोजेको याद गर्छु भन्छु। अनि अगाडिको बेन्चमा गएर बस्ने कोसिस पनि गर्छु। बसेर अगाडि हेरिरहेको हुन्छु, सरले पुरा पढाइरहेको हुन्छ अनि पढ्दा त्यो लेखेको शब्दहरू घरि साँप बनेको जस्तो देख्छ होइन। घरि गर्दा त्यहाँ त घर चित्र के देखिरहेको हुन्छ। अनि एक्कासी रिङ बज्छ होइन। अनि बेल बजेपछि बल्ल ला म त के बुझेँ सक्यो, त्यस्तो हुन्थ्यो। त्यो भएको हुनाले म त्यसको लागि होइन सङ्गीत त्यसरी नै सुरु भयो भनौँ। ओके, अब तपाईँको 22 वर्षे सङ्गीत यात्रा होइन, ठ्याक्कै काठमाडौँ चाहिँ कहिले आउनुभयो? ठ्याक्कै गीत अब म गाउँछु नै, नेपाली सङ्गीतमा म छिर्छु भनेर चाहिँ 2012तिर मैले 11-12तिर समय भन्ने एउटा मेरो गीत थियो होइन। त्यो जस अडियो मात्रै निकालेको थियो 11तिर। त्यो निकाल्न चाहिँ म आएको थिएँ। अनि त्यो एउटा गीत मात्रै निकालेपछि भनौँ न त्यो बेला अब आर्थिक रूपले त्यति स्ट्रङ थिएन म। अब घरबाट अब सपोर्ट गर्ने कुरा पनि आएन अब होइन। अब आफैले गर्नुपर्छ भनेर एउटा भनौँ न अब अडियो निकालेँ। अनि साथीहरूले एकदम मन परायो, तर लोकल लेभलमा मात्रै होइन। अनि मलाई होइन एकचोटि चाहिँ नेसनल लेभलमा पनि ट्राई गर्नु पऱ्यो भनेर चाहिँ, अनि एकजना साथी र मेरो कोलाबोरेसनमा एउटा राम्रो गीत अनि राम्रो म्युजिक भिडियो अनि राम्रो प्रोडक्सन कम्पनीसित मिलेर गरौँ भन्ने कुरा भयो। अनि आयो, हामी नाम त लिन मिल्दैन होला, एउटा भनौँ न एउटा प्रोडक्सन कम्पनीसित अब काम गरियो। अनि उहाँहरूले ल यति राम्रो रहेछ, ल हामी यसरी मिलेर गरौँ न त भन्ने भयो। अनि त्यो बेला चाहिँ 2013 थियो, 13 को लास्टतिर। अनि 14तिर त्यहाँबाट गीत निस्क्यो होइन, जस राम्रो तरिकाले पनि अब भइरह्यो। त्यसपछि चाहिँ फेरि अब भनौँ न अब म्युजिकबाट केही बेर टाढा हुनुपर्ने पनि स्थिति आयो, किनकि अब फ्यामिलीको प्रेसरले गर्दा अब छोरा अब बाबा बित्नु भएको। अनि त्यसपछि अब जिम्मेवारी टाउकोमा आएपछि अलिकति फ्यामिलीलाई समय दिनुपर्छ भन्ने भयो। त्यसपछि म्युजिकबाट अलिकति टाढा भयो। ओके, ठ्याक्कै मैले यहाँनिर जोड्न चाहेँ होइन, एउटा सङ्गीतमा तपाईँको मोह थियो चाह बच्चैदेखि होइन, मैले गर्न सक्ने पनि यसमै हो भन्ने पनि तपाईँलाई थाहा थियो। अब त्यो गीतहरू तपाईँले निकालिरहँदाखेरि चर्चा पाइरहेको केही लिसनरहरू बढिरहेको थियो नि, तपाईँको फ्यानहरू। त्यो टाइममा सङ्गीत छोड्दाखेरिको पीडा चाहिँ के थियो कि? एकदमै अब यो त म्युजिकलाई एकदम बुझेको मान्छेले लाइक हुन्छ नि, अब एउटा मान्छेको शरीर छ होइन, उसको शरीरमा हात घुसाएर आत्मा जिकेर लय जस्तो हुन्छ, लास जस्तै त हो। अनि त्यसपछि पहिला के लाग्छ भन्दाखेरि म्युजिकमा गर्छु भन्ने त्यो हुँदा चाहिँ अब भनौँ न हर चिज सही जस्तो लाग्थ्यो। अब ठिक छ, अब म्युजिकलाई त्यागेर चाहिँ अब फ्यामिली पनि हेर्नुपर्छ, अब सबै गर्नुपर्छ, सधैँभरि यो चिजले हुँदैन भन्ने त्यो स्थिति आउँदा चाहिँ
भनौँ न एउटा शरीरबाट आत्मा लैदिए जस्तो अनि जिउँदो लास जस्तो होइन। अब यो शरीरले चाहिँ बस काम गरेर अब फ्यामिलीको लागि अनि भनौँ न अब छिमेकीको लागि रिलेटिभ्सको लागि एउटा राम्रो मान्छे बन्ने एउटा शरीर मात्रै भनौँ न जिउँदो लास यत्तिकै हुने होला जस्तो वाला फिल हुन्थ्यो। तर भनौँ न अब त्यो स्थिति पनि चल्दै थियो। अब बुटोलमा केही हदसम्म अब राम्रो सिन पनि बने पछि अनि मेरो विवाह भएपछि बच्चा भएपछि अनि भनौँ न फेरि त्यहाँबाट फेरि मेरो यसरी गएको लाइफ फेरि फर्केर फेरि यो ठाउँमा छु जो अहिले मलाई यति धेरै चिन्नुहुन्छ। ओके, अब त्यो टाइममा होइन तपाईँले सङ्गीत छोड्नुभयो त्यसपछि अनि बिए गर्नुभयो होइन। त्यो टाइममा चाहिँ सङ्गीतलाई कति मिस गर्नुहुन्थ्यो होइन? मिस त अभियसली पनि हुन्थ्यो होला नि। एकदम मिस हुन्थ्यो। इभन मलाई चाहिँ सपोर्ट गर्ने मेरो फ्यामिलीमा सबैभन्दा सपोर्ट गर्ने मेरो श्रीमतीले। ए वाह। श्रीमतीले के भन्छ भन्दा म तपाईँको लाइफमा त धेरै पछाडि आएको, मभन्दा अगाडि त तपाईँको लाइफमा सङ्गीत थियो होइन। म त त्यो सङ्गीतको लेभलमा म सायदै कहिले पनि आउन सक्दिनँ होला। तर यही नै हो, तपाईँले गर्नुभयो भने मेरो श्रीमतीले म खुसी भएको देख्न चाहन्छ। म खुसी किन हुन्छु भन्दा सङ्गीतमा लायो भने बल्ल खुसी हुन्छु। त्यो भएको हुनाले श्रीमतीले चाहिँ एकदमै सपोर्ट गर्छ भनौँ न। भाउजूको शुभ नाम? प्रीति। प्रीति। भाउजू ठ्याक्कै तपाईँको जीवनमा चाहिँ कहिले आउनु भएको थियो? अब कहिले भनौँ, अब भनौँ न अहिले भयो होला, थुप्रै भयो। अब लगभग 14 भनौँ न। त्यस पहिलोपटक देख्दा चाहिँ अब लामो बाल थियो होइन। अनि यस्तो भैलो खेल्ने टाइपको हुन्थ्यो नि माहौल ठाउँमा गाउँघरमा। अनि भैलो खेल्ने माहौलमा चाहिँ उसले डान्स सिकाइरहेको थियो। अनि डान्स सिकाउने क्रममा चाहिँ अनि उता फर्केर सिकाइरहेको थियो। अनि म चाहिँ यताबाट त्यो रुममा इन्टर गरिरहेको थिएँ। अनि सट्ट अनि सिकाउँदा सिकाउँदा सरर त्यो घुम्ने पार्ट थियो त्यो डान्समा। सरर घुम्दा चाहिँ बालसँगै सरर घुम्दाखेरि त स्लो मोसन चलिरहेको। अनि त्यहाँबाट अरे यो मान्छे त मेरो लागि हो। कस्तो राम्रो लाग्यो नि त्यो मुमेन्ट। अनि हेर भयो भनौँ न। सायद अब त्यहाँदेखि अब त्यही हो, अब लाइफमा उतार चढाव धेरै थिए होइन। तर उसलाई भेटेपछि लाइफ जिन्दगी अलि सजिलो हुँदै गयो। मेरो भनौँ न कति मेरो काँधमा कति जिम्मेवारी थिए, आधाभन्दा धेरै त उसले थामिदियो। त्यसपछि भनौँ न सायद ऊ छैन भने म केही पनि छैन। एकदमै। सो अब ठ्याक्कै भाउजूले होइन यो टाइममा अब आई थिङ्क होइन किनभनेदेखि सङ्गीतमा भोइस अफ नेपालमा अझ भनौँ होइन, भोइस अफ नेपालमा आउनको लागि भाउजूको पनि केही फोर्स या जानुपर्छ तपाईँ भन्ने पनि थियो? एकदम। श्रीमतीले पनि त्यही मैले फेरि श्रीमतीजी भनेर भन्छु क्या। अनि श्रीमतीजीले पनि त्यही हो, उहाँले अब भनौँ न जानुपर्छ तपाईँ एकचोटि ट्राई गर्नु। अब पछि भन्ने कुरा त्यस्तै हो। अब बच्चा अब ठुलो हुँदैछ, अब हरेक चिज अब सबै चिज फेरि फ्यामिलीलाई पनि टाइम दिनुपर्ने हुन्छ। यो पटक ट्राई गर्नु अनि त्यसपछि त अरू पछि हेरौँला। अनि मम्मीले चाहिँ अब भनौँ न फ्यामिलीलाई हेर्नुपर्छ खालको चाहिँ जेस बनिराख्नुहुन्थ्यो। श्रीमतीले चाहिँ एकचोटि ट्राई गर्नुहोस्, त्यसपछि चाहिँ बाँकी हेरौँला। उसको त्यो पछिको दिन हामी दुवैजनासँगै हेरौँला, त्यसलाई देखाउँला। त्यो उवाला एकदम सपोर्टिभवाला कुराहरू गर्छ क्या उसले। त्यहाँबाट त्यो पछि हेरौँला, तपाईँ ट्राई गर्नुहोस् भनेपछि अनि त्यस यहाँ छु। ओके, अब 1 वर्ष अगाडि हजुर होइन एकदमै मलाई पर्सनली पनि मेरो एकदम फेभरेट लागेको हजुर गीत अफिसियल तपाईँको हजुर छोराको लागि। ओके, त्यो गीत हामी सुन्नेछौँ। हुन्छ। ओके। यो गीत
जस यो गीत लेख्छु भनेर लेखेको होइन, तर भनौँ न पहिलोपटक आफ्नो सन्तान जन्मिँदैछ अनि डेलिभरीको टाइममा नर्सले ल तपाईँ चाहिँ छोरा भएको छ तपाईँको, ल कपडा लिन जानुहोस् छोराको लागि भन्दा चाहिँ हजारौँ मान्छेहरू भिड थियो त्यो हस्पिटलमा, आँसु पुज्दै खुसी हुँदै त्यो मोमेन्ट चाहिँ म एकदमै भनौँ न त्यो बयानै गर्न सक्दिनँ त्यो मोमेन्ट। फर्स्ट टाइम त्यो बेबीलाई हातमा लिँदाखेरिको मोमेन्ट चाहिँ कस्तो थियो? एकदम कस्तो लाग्छ, कहिल्यै नभएको चिज पहिलोचोटि हुँदाखेरि त्यो दिमागमा आउँदैन कि यो के भइरहेछ होला होइन। अनि यस्तै नै हो, अब मैले तपाईँलाई भनि पनि रहेँ होइन, अब पहिलोपटक बिहा हुँदाखेरि ल मेरो बिहा पनि भयो होइन, अब मेरो श्रीमती पनि छ त, मेरो त लाइफ कस्तो चेन्ज भयो भने जस्तो लाग्छ। बिस्तारै त्यसरी नै लाइफमा पहिलोपटक जे हुँदै जान्छ आफूलाई विश्वास चाहिँ सुरुमा लाग्दैन, अनि आफ्नो बच्चा पनि हातमा हुने बेलामा ल मेरो सन्तान हो, मेरो भनौँ न आज मैले एउटा धर्का खिचेँ भने कुनै ठाउँमा मैले त्यो धर्का लेख्दै होइन मैले त्यसलाई सकेन कलम त्यही छोड्यो भने भोलि बिहान त्यो कलम उठाएर त्यो धर्कालाई पुरा गर्छ होला यो मेरो छोराले जस्तो फिल हुन्छ। अनि त्यो जस अब त्यो मनमा शब्दहरू खेल्दै गयो अनि उसको लागि यो गीत चाहिँ लेखेको मैले छोराको लागि डेडिकेट पनि गर्छु, छोराको लागि। किनकि हामी बाआमा हुन बित्तिकै कस्तो लाग्छ भन्दा हामी छोरा आफ्नो सन्तानसित भइएला या नभइएला होइन, अब बुढेसकालमा हामी चाँडै मरिएला होइन, तर पनि हामीले पितृ भन्छौँ नि, पितृ जस्तै भएर उनीहरूलाई चाहिँ कुनै पनि माध्यमबाट हामी साथ दिन्छौँ होइन। अब कहिले पानी पर्छ नि होइन, पानीको रूपमा भएर हुन्छ कि अब घामको किरणको रूपमा भएर हुन्छ कि उसलाई छोएर भए पनि आशिष चाहिँ हामीले दिइरहेको हुन्छौँ टाइपको मैले यो सोचेर लेखेको गीत। सँगै फेरि संसार चल्ने जीवन चक्र एउटा प्राकृतिक एकदम उपाय। बिचबाट गाउँछु ल ओके ओके प्लिज। नफुटेको तिम्रो बोलीले बोल्दा टुटेको शब्दमा गहिरो भाव खोज्छु, शरीर मेरो साथैमा तिम्रो नहोला, आशिषको वर्षा भई तिमीमा बर्सन्छु, बाबा भन्दै जब पछ्याउँछौ सामर्थ्य मेरो बढ्दै जान्छ, भविष्यको हाम्रो कहानी लेख्न नथाकोस् तिहार कहिले पनि, साना साना पाइलाहरू भोलि पछ्याउने ती आँखाहरू। थ्याङ्क यू। एकदम मिठो, थ्याङ्क यू सो मच यति मिठो गीतको लागि। सो अब होइन हामी कुराकानीको अन्तिमतिर छौँ होइन, अन्तिम कुराहरू गरिरहँदाखेरि छोरासँगकै कुराहरू तपाईँलाई भेटिसकेपछि जोड्न मन लागिहाल्छ कि होइन। ओके, छोराले पहिलोचोटि बाबा भन्दाखेरिको समय चाहिँ कस्तो थियो? त्यो बेला चाहिँ भनौँ न अब नर्मल्ली अब बच्चाहरूले आमा त्यो भनिरहेको हुन्छ नि, पहिलोपटक बाबा शब्द सुन्दा चाहिँ बाबा शब्दले सम्बोधन गर्दा आफूले आफ्नो सन्तानले
त्यो कुनै सीमै छैन क्या। मैले भर्खर बयान गरे पनि सायदै मैले त्यो भ्याउँदिनँ होला, त्यो चिजलाई मिट गर्न सक्दिनँ होला, तर अर्कै किसिमको फिल हुन्छ भनौँ न। यो अब चाहिँ यति भएपछि मलाई चाहिँ सब थोकले पुग्यो जस्तो लाग्छ क्या। हाम्रो त्यही त हो नि, एउटा आफ्नो एउटा बाबा आमा भएपछि कस्तो हुन्छ भन्दाखेरि यो संसारमा सबैलाई हाम्रो इभन दाजुभाइ प्रति पनि कम्पिटिसन हुन्छ, साथीमा पनि छिमेकीमा पनि कम्पिटिसन हुन्छ। यसले भन्दा मैले प्रगति गरौँ, यसले भन्दा बढी मैले पैसा कमाऊँ, यसले भन्दा मलाई बढी मान्छेले चिन्नुहुन्छ। तर आफ्नो बा आमाले आफ्नो सन्तानलाई कहिले पनि सोच्दैन, बरु मैले भन्दा प्रगति यसले धेरै गरोस्, मैले भन्दा धेरै धन सम्पत्ति यसले कमाओस् भन्ने खालको हुन्छ। ओके, हामी कुराकानीको अन्तिममा छौँ। अन्तिममा दर्शकहरूलाई के भन्दै हामी छुट्नेछौँ त्योभन्दा अगाडि सँगै अनि दर्शकलाई सँगै अब अपकमिङ तपाईँको प्रोजेक्टहरू कहिलेतिर आउँछ त्यो पनि भन्दै दर्शकलाई के भन्दै हामी छुट्नेछौँ? यही नै हो, दुःख त्यस्तो छैन, सेमी फाइनलमा पुग्नु नै ठुलो कुरा हो। अनि दुःख फेरि यो कुराको पनि छ कि यति मायाले यति सपोर्ट गरेर होइन आफ्नो भनौँ न काम गरेर, इभन मेरो ठाउँतिर त अब कतिपय घर बनाउने हुन्छ नि मिस्त्रीहरू लेबरहरू, उनीहरूले पनि भनिरहेको हुन्छ कसरी भोट गर्ने हो तपाईँलाई भनेर, त्यसरी भोट गरेको मैले सुने होइन। कस्तो खुसी लाग्यो त्यो कुराले। त्यो एउटा मान्छेले एउटा भोट मात्र गर्यो भन्ने हुन्छ, तर त्यो एउटा भोट गर्न पनि सायद त्यो मान्छेको क्षमता थियो कि थिएन, तर उसले गर्यो नि होइन, मेरो लागि गर्यो। त्यो भएको हुनाले उहाँहरूको लागि चाहिँ म माथि जान सकिनँ, त्यति दुःख हो। तर एक हिसाबले म खुसी छु। तर यसरी म सबैलाई यहीँबाट भन्न पनि चाहन्छु कि दुःखी नहुनुहोस्, किनकि तपाईँले मलाई यो ठाउँमा पुर्याउनु भएको छ। त्यो ठाउँमा तपाईँले सोचेको ठाउँमा नपुगे पनि सायदै त्योभन्दा माथि पुग्नेछु म, किनकि मसित यति धेरै क्रिएसन सिर्जनाहरू छ मसँग। त्यो भोइसको स्टेजमा प्रुभ सायदै गर्ने हो न, तर बाहिर आएपछि त पक्का गर्ने हो। अब चाहिँ जस चाँडै नै मेरो सिर्जनाहरू लिएर तपाईँहरू समक्षमा आउनेछु। गोविन्द पुन चाहिँ फाइनलमा जान पाएन अथवा सकिनँ भनेर मन नदुखाउनु, सानो मन नगर्नुहोस्, म फेरि चाँडै आउँछु। वाह, त्यो समय कति टाइम लाग्छ? अब चाँडै किनकि अब भर्खर मात्र फिनाले सकियो होइन, घर जानु छ सबैभन्दा होइन, घर जानु छ, मम्मीलाई भेट्नु छ, एकदमै मम्मीलाई भेट्नु छ, अनि दाईहरू भाउजू सबैलाई भेट्नु छ। अनि मेरो ठाउँ, म जन्मेको ठाउँ दिकमरुन्जेल सबैलाई चिया खाएर बसेर गफ गर्ने साथीहरूलाई मजाले भेटेर चाहिँ फेरि आउनेछु। अनि त्यसपछि प्रतीक्षा गर्नुहोस्, मिठो अवश्य हुन्छ। ओके, सो थ्याङ्क यू सो मच। एकदमै धेरै कुराहरू जोड्न पाइयो। पर्सनली भन्नुपर्दाखेरि भेटेर एकदम धेरै खुसी पनि लाग्यो। विशाल चौतारी टिभीलाई तपाईँको यो अमूल्य समय दिनुभयो, थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। हाम्रो विशाल चौतारी टिभीमा पनि मलाई इन्भाइट गर्नुभयो हाम्रो विशाल सरले, सो त्यसको लागि थ्याङ्क यू सो मच। यसरी नै माया पाइराखौँ एकदमै, अनि इन्भाइट गरिराख्नु, आउन पाऊँ यसरी नै। एकदमै, म त एकदम धेरैभन्दा धेरै तपाईँसँग भेटिराख्न पाऊँ। थ्याङ्क यू सो मच सर। थ्याङ्क यू सो मच। सुख दुःख बिसाउने साझा चौतारी, विशालचौतारी.com।